हाम्रो लगभग लागिसक्यो होला 25-26 लाख। 25-26 लाख लगाएर तपाईँले व्यवसाय सञ्चालन गर्नु भएको छ कृषि। कुखुरा हल्ला होला 950 जति होला। भनेपछि 950 कुखुरा छन्। अनि कुखुरा सँगसँगै बुङ्गुर पनि गर्नु भएको छ होइन? हजुर। कति छन् बुङ्गुर? बुङ्गुर बाह्रवटा छन्। अनि बुङ्गुर साथसाथै कागतीहरू पनि लगाइरहनु भएको छ? हजुर। कति छन् कागतीहरू? कागती लगभग 100 को हारमा। भनेपछि कागती चाहिँ 100 जति चाहिँ कागतीहरू लगाउनु भएको छ? हजुर। बढेर कालेजको लागि सामानहरू नपाएर जस अडिरहेछन्, त्यो पाइयो भने त्यो योजना पनि सफल हुन्छ होला सायद। त्यो कुराको माग त धेरै छ नि त अहिले बजारमा, त्यो खपत गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई? सायद सक्छु होला माग अनुसार। तपाईँलाई त्यसमा जागिर नखाएर कृषि पेसा नै किन रोज्नु भयो त? अब त्यो कृषि पेसा रोज्दाखेरि हल्का सहज पनि हुने हो, अब त्यो अर्काको त्यो के गर्नु। नेपालमा कृषि गरेर जीविका चलाउन सकिन्छ तपाईँको विचार भन्नु? जोस सकिँदो रहेछ। दर्शकवृन्द नमस्ते, म हरि खड्का, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल स्मार्ट अनलाइन। आज हामी शान्तिनगर 5 रङैजामा रहेको रङैजा पशुपन्छी तथा कृषि फर्ममा आएका छौँ। यहाँका सञ्चालक हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, महेश चौधरी हुनुहुन्छ। उहाँले सरकारी जागिर गर्न छोडेर अहिले कृषि गर्दै हुनुहुन्छ। उहाँको फर्ममा यति बेला लगभग 1000 जति लोकल कुखुरा छन् भने 8-10 वटा बुङ्गुर पनि पाल्नुभएको छ, साथै खरायो पनि पाल्नुभएको छ। यति मात्र नभएर ड्रागन फ्रुट कागती पनि लगाउनु भएको छ, साथै भविष्यमा बाख्रा बटै कालिज पनि पाल्ने उहाँको सोचाइ छ। यो एउटा शान्तिनगरमा नमुना फर्म हो भन्दा पनि फरक नपर्ला। के नेपालमा कृषि गरेर जीविका चलाउन सकिन्छ त? सम्पूर्ण कुराहरू तपाईँलाई हामीले आजको यस भिडियोमा देखाउने नै छौँ। सल्लाह सुझाव दिनुहोला। दर्शकबिन, हामी यति बेला हामी महेश सरसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। कति भयो यो, मैले विशेष सुरुमै सोध्न चाहे, यत्रो यो रहेछ होइन, कति भयो यो सुरु गरे तपाईँले? हाम्रो लगभग 3 वर्ष जति भयो। 3 वर्ष भइसक्यो नि? हुँदैछ, पुगेको छैन। 3 वर्ष भइरहेछ। अहिले कति छ यहाँ एरिया, कति छ यसमा? लगभग हाम्रो 2.5 बिघा पुग्न पुग्छ। 2.5 बिघाको यसमा एरिया छ तपाईँहरूको होइन? मैले कुखुराहरू देखिरहेको छु यहाँ, कति छन् कुखुरा यहाँ? कुखुरा हल्ला होला 950 जति होला। भनेपछि 950 कुखुरा छन्। अनि कुखुरा सँगसँगै बुङ्गुर पनि गर्नु भएको छ होइन? कति छन् बुङ्गुर? 12 वटा। बुङ्गुर 12 वटा छन्। तपाईँलाई विदेश जान मन लागेन? के गर्नु, लाग्नु त लाग्थ्यो, अब पछि यता भिसा नझरेर यतै नेपालतिर के गरौँ भनेर सोच जागेर आफ्नो पुर्खाले ठाउँतिर आइयो। अनि ए, भनेपछि तपाईँ पनि बाहिर जाने कोसिस त गर्नुभएको थियो, अनि फेरि नभएपछि अब आफ्नै देशमा के गर्छु भनेर चाहिँ कृषि। अब यो विषय सँगसँगै हजुरको बुवा त सरकारी त्यो पनि हुनुहुन्छ होइन? के पोस्टमा हुनुहुन्थ्यो? सही, पुलिसको सही हुनुहुन्थ्यो। अनि तपाईँलाई अब बुवाको त चिन्जानु पनि होइन अलिकति, तपाईँलाई त्यसमा जागिर नखाएर कृषि पेसा नै किन रोज्नु भयो त? अब त्यो कृषि पेसा रोज्दाखेरि हल्का सहज पनि हुने हो, अब त्यो अर्काको त्यो के गर्ने हो भनेर सरकारी जागिर पनि खानु त खोजेको, तर हल्का तपाईँलाई मन लागेन? मन नलागेन। भनेपछि तपाईँलाई चाहिँ अब अर्काको गुलामी किन गर्नु, अर्काको काम किन गर्नु होइन, बरु आफ्नै के गर्छु भन्ने चाहिँ भयो होला होइन? हजुर। त्यही मन लागेर तपाईँले यतिखेर यो गर्नुभएको छ, अहिले सन्तुष्टि हुनुहुन्छ? अहिले 3 वर्षको अनुभवमा कस्तो पाउनु? 3 वर्षको अनुभवमा पहिले चाहिँ नोक्सानी भएको छ, गएर अब त्यो सन्तुष्टि भएको छ। सन्तुष्टि, अब सन्तुष्टि पनि हुनुहुन्छ। अनि के छ यसमा, अब यो गइरहनु त भएको छ, योजनाहरू के छन् त यसमा, तपाईँको उद्देश्यहरू, अब यस्तो गर्छु भन्ने कि प्लानिङ छ त्यस्तो? के प्लानिङ? आज अब बाख्रा कम्पनी भएको छ, गएर अब त्यसमा चाहिँ हजुरको बाख्रा हाल्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ बाख्रा घरमा, त्यही हुनाले हल्का त्यो टाइम नभएको हुनाले यसो त्यो बाख्रा फर्मतिर चाहिँ टाइम हुन सकेको छैन, अनि त्यो पार्टेसन यताउति गर्न सकेको छैन, त्यो भयो भने चाहिँ बाख्रा पनि हाल्ने सोच छ।
भनेपछि बाख्रा पनि पाल्दै हुनुहुन्छ, बुङ्गुर त छनै छन् होइन, लोकल कुखुरा पनि पालिरहनु भएको छ, साथसाथै तरकारी खेती पनि गर्नुभएको छ होइन, सबै कुराहरू गरिरहनु भएको छ। यसमा सबै परिवारसँगै हुनुहुन्छ? हजुर, सबै परिवार आबद्ध छ। अनि बुङ्गुर साथसाथै कागतीहरू पनि लगाइरहनु भएको छ? कति छन् कागतीहरू? कागती लगभग 100। भनेपछि कागती चाहिँ 100 जति चाहिँ कागतीहरू लगाउनु भएको छ। के छ यो कृषिमा तपाईँले यसरी गरिरहनु भएको छ होइन? अनि कुखुराहरू छन्, के छ विशेष गरी मैले कुखुरा छोड्न चाहेँ, कुखुरामा जोखिम कतिको हुन्छ? जोखिम त पहिले अनुभव भयो होइन, जे होस् जोखिम भयो, अहिले चाहिँ सन्तुष्टि छ, जे होस् पहिलेको भन्दा राम्रो भएको छ। भनेपछि अहिले चाहिँ सन्तुष्टि हुनुहुन्छ। के गरेर तपाईँले त्यो सुधार गर्नुभयो यसो अलिकति भनिदिनु? अलिक कुखुराहरू, यो लोकल कुखुराहरू त भन्यो होइन, यो लोकल कुखुराहरू पाल्न चाहने धेरै छन् अहिले होइन, त्यसमा के गरिदिएपछि अलिकति सहज हुने रहेछ, अलिकति के कुरामा ध्यान गरिदिएपछि बचाउन सकिन्छ भनेर? अब त्यो त धेरै लामो प्रोसेस हुन्छ। अब हजुरको पहिले सुरुमा तातो यताउति कोठा चाहिन्छ गरेर छुट्टी रुम सानो बच्चाहरू हुर्काउनलाई, अनि त्यस्तै महिना दिनसम्म तातो कोठातिर राख्ने, अनि यतातिर जस पछि खोर व्यवस्थापन गरिसकेपछि त्यसमा सार्न मिल्यो, त्यस्तो गर्दा चाहिँ राम्रोसँग भनेपछि एकदम सानैबाट हेरि चाहिँ राम्रोसँग गर्नु पऱ्यो होइन। अनि अर्को कुरा म यसो, तपाईँ भर्खरको युवा हुनुहुन्छ अहिले, कति उमेरको तपाईँ? मेरो 28। 28 वर्षको उमेर। अहिलेको यो अवस्थामा के छ भनेपछि, अब युवाहरू प्राय बाहिर जाने पनि चलन छ कि अहिले चाहिँ, तपाईँ युवा जस्तो मान्छे भएर नेपालमै केही गर्छु भन्ने जोस गर्नुभएको छ, यति धेरै लगानीलाई कति लगानी लगाउनु भएको छ? हाम्रो लगभग लगाइसके होला 25-26 लाख। 25-26 लाख लगाएर तपाईँले व्यवसाय सञ्चालन गर्नुभएको छ कृषि। भनेपछि यो नेपालमा कृषि गरेर जीविका चलाउन सकिन्छ तपाईँको विचार भन्नु? जोस सकिँदो रहेछ। अब हामी पनि पहिले त के जस्तो अनुभव भएको थिएन, अहिले दुःख गरेपछि त नेपालमा सुन फलाउन सकिन्छ त्यो पनि थाहा भयो। जे होस् विदेशमा गएर गर्ने दुःख यहीँ गरेपछि जे होस् सुन फल्छ, फल्दो रहेछ होइन? तर त्यो आफूले मेहनत गर्नु पऱ्यो, अब अरूले गर्दै लाएर खुवाउला भन्ने त हुँदैन, जस आफूले मेहनत गरेपछि सुन फलाउन सकिँदो रहेछ। भनेपछि आफूले मेहनत गरेपछि मेहनतको फल मिल्छ। प्राय युवाहरू त अहिले के छ भनेपछि, मैले देखाएको कुरो है, झट्ट गरेर पनि कति सक्सेस नभएको होइन हुन्छन्, पढाइ विदेशी जाने भयो, त्यस्तो युवा त के भन्नुहुन्छ अलिकति? त्यत्रो लगानी लगाइसकेपछि आफ्नो पेसा चाहिँ नछोड्नु होला, लगानी त लगाइसक्नुहुन्छ, अब हजुरको सुरु सुरुमा दुःख हुन्छ त्यो जसलाई पनि थाहा छ, मेहनत नगर्दासम्म त के चिज हुन्छ, त्यो धन त हातकै मैला, जस यताउति गरिसकेपछि हिँड केही लगानी लगाइसकेपछि यति गर्छु भनेर आँट छ भनेपछि त्यो काम चाहिँ नछोड्नु होला, पुरा गरेर छोड्नुहोस्। के छ यत्रो एरिया छ तपाईँको होइन, यसमा आगामी दिनमा के छ तपाईँको योजनाहरू, अनि टक्क यो गर्छु भन्ने प्लान त्यस्तो के छ? अरू यो त कुखुरा, बुङ्गुर, बाख्रा त छन् छ कागतीहरू, यसको अलावा अरू पनि केही छ सोच्नुमा छ हजुरको? अरू म अब बटेर काली छाल्ने प्लान बनाएको छौँ, जस हजुरको बटेर कालेजको लागि सामानहरू नपाएर जस अड्डिरहेको छन्, त्यो पाइयो भने त्यो योजना पनि सफल हुन्छ होला सायद। ठिक छ, गरेपछि हुन्छ। मैले कता कता ड्रागन फ्रुट पनि देखिरहेको छु, 2000 बोट होइन, त्यो पनि लगाउनु भएको छ तपाईँले होइन? हजुर। त्यसको के अलिकति भनिदिनु न, तपाईँले के अनुभव गरिसक्नु भएको छ कि छैन, के छ त्यसमा? त्यस्तो ड्रागन फ्रुटमा चाहिँ भर्खर हजुरको 2 हप्ता जति भयो लगाएको, त्यस्तो खासै अनुभव छैन मलाई चाहिँ। त्यसको पनि तपाईँ अनुभव लिँदै हुनुहुन्छ? हजुर। ल ठिक छ, अनि अहिले के छ भनेपछि, यो कृषिमा चाहिँ विशेष सरकारले धेरै कुराहरूको फोकस गरिरहेको छ, हामी देख्छौँ होइन, कतिपय ठाउँमा त नपुगेर हुनसक्छ, तर सरकारले हरेक कुरामा अनुदानबाट लिएर अब सस्तो दरमा ब्याज भन्ने कुराहरू सबै छ, तपाईँले त्यसबाट के पाउनुभयो या पाउनु भएको छैन, के छ तपाईँ? अनुदान म जस सहयोग गरिरहेछन्, वडा कार्यालय सहयोग गरिरहेछ, जस एक दुईवटा सामान चाहिँ पाएछौँ अनुदानमा। भनेपछि तपाईँ चाहिँ सरकारदेखि सन्तुष्ट हुनुहुन्छ? हजुर। अनि अन्तिममा अब मैले केही सोध्न छुटाएको होइन, तपाईँलाई एकदम भन्न मन लागेको यो सोध्दै हुन्थ्यो भन्ने जस्तो केही छ भने भनिदिनु न? त्यस्तो त खासै केही छैन, जस अब गाउँतिरै मार्केट लग्न पाएपछि सजिलो हुन्थ्यो भन्ने चाहिँ त्यो मलाई। ठिक छ, तपाईँले यहाँ गाउँघरमा यो लोकल कुखुराहरू हामीलाई दिनभर तपाईँ बेच्नुहुन्छ होइन? हजुर, अहिलेसम्म नयाँ चाहिँ भन्ने कुरो भएको छैन, सकेसम्म गाउँतिरै आफ्नै
गाउँतिर मार्केट लग्न पाएपछि त्यो सजिलो हुन्थ्यो अन्त किन दिनु भनेर लोकल कुराको माग त धेरै छ नि त अहिले बजारमा त्यो खपत गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई सायद सक्छु होला माग अनुसार त्यो यसको माग अनुसार तपाईँले चाहिँ सक्छु भन्ने हिम्मत चाहिँ छ होइन हजुर जे होस् माग गरेपछि पुगाउन सकेला जस्तो लाग्छ हुन्छ आफ्नो अमूल्य समय दिएर थोरै केही कुराहरू सेयर गर्ने मौका दिनुभयो हामीलाई पनि यसको लागि तपाईँलाई विशेष धन्यवाद छ तपाईँले हामी अर्कोचोटि पनि देखाउँछौँ तपाईँलाई अहिले सबै कुराहरू सफल आज धेरै भइसकेको रहेन रहेछ अर्कोचोटि आउँदाखेरि सबै कुराहरू भएको भिडियो तपाईँको सामने हामी राख्नेछौँ हुन्छ यति पनि तपाईँ विशेष धन्यवाद छ है त ल ल मलाई पनि धन्यवाद Ha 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 ha!